स्वागत छ तपाईहरुलाई। आज एकदमै इम्पोर्टेन्ट सेसन तपाईहरुमाझ लिएर फेरि पनि उपस्थित भएको छु। तपाईहरु पहिलो पटक हाम्रो YouTube च्यानलमा हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि तपाईहरुले चाहिँ हिट गर्न नभुल्नु होला। र आजको यो सेसनमा हामीले कुरा गर्ने छौं तपाईले कुनै पनि आफ्नो चाहिँ एप्सको ब्राउजरको चाहिँ डिटेल अथवा पासवर्ड चाहिँ बिर्सिनु भएको छ भने कसरी तपाईले चाहिँ हेर्ने भन्ने विषयमा। तपाईको फेसबुकको हुन सक्छ, तपाईको इन्स्टाग्रामको हुन सक्छ, तपाईको युट्युबको हुन सक्छ, तपाईको गुगलको हुन सक्छ, तपाईको चाहिँ टिकटकको हुन सक्छ, व्हाटएभर। तपाई अब मल्टिभर्सिटी गरिराख्नु भएको छ भने multiversity.com को हुन सक्छ। तपाईले चाहिँ कसरी हेर्ने त्यो विषयमा म आज तपाईहरुलाई चाहिँ यहाँ देखाउने छु। सो सबैभन्दा पहिला तपाईहरु कहाँ जानुहोस् भन्दाखेरि तपाईको पक्कै पनि आफ्नो जीमेलमा चाहिँ जानुहोस्, राइट। जब तपाई जीमेलमा जानुहुन्छ, जीमेलमा गइसके पछाडी तपाईले चाहिँ आफ्नो जीमेलमा सबभन्दा फर्स्टमा तपाईले के गर्नुहोस् भने जीमेल लगइन गर्नुहोस्, राइट। वेल यहाँ थोरै मेरो अलिकति टाइम लिँदैछ। सो यसरी तपाईले आफ्नो जीमेल जसरी चाहिँ तपाईले चाहिँ आफ्नो यसरी जीमेल लगइन गरिसके पछाडी माथिपट्टि राइट साइड तपाईले टपमा चाहिँ आफ्नो प्रोफाइल पक्कै पनि देख्नुहुन्छ। र त्यहाँ गइसके पछाडी तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यहाँ क्लिक गरिसके पछाडी म्यानेज योर अकाउन्ट भन्ने सेक्सनमा तपाईहरुले क्लिक गर्नुहोस्। म्यानेज योर अकाउन्ट सेक्सनमा तपाईले क्लिक गरिसके पछाडी यहाँ थुप्रै होम, पर्सनल डेटा, प्राइभेसी माथि टपमा आएर बसेको हुन्छ। तपाईले सेक्युरिटी भन्ने अप्सनमा क्लिक गर्नुहोस्, राइट। सेक्युरिटी भन्ने अप्सनमा तपाईले चाहिँ क्लिक गरिसके पछाडी तपाईले मुन स्क्रोल गर्दै जानुहोस्, राइट। मुन स्क्रोल गर्दै गइसके पछाडी तपाईले चाहिँ पासवर्ड म्यानेजर भन्ने सेक्सनमा तपाईले चाहिँ क्लिक गर्नुहोस्, राइट। जब पासवर्ड म्यानेजर सेक्सनमा तपाईले चाहिँ क्लिक गर्नुहुन्छ, राइट, यहाँ त्यस पछाडी तपाईले आफ्नो चाहिँ यहाँबाट चाहिँ पासवर्डहरु मजाले चाहिँ हेर्न सक्नुहुनेछ, राइट। फर एक्जाम्पल यहाँ म तपाईलाई देखाउँछु। यहाँ तपाईले कुनै पनि पासवर्ड तपाईले चेक गर्न सक्नुहुन्छ। लेट्स सपोज चाहिँ म मेरो चाहिँ इन्स्टाग्रामको यहाँ चेक गर्छु अथवा चाहिँ राइट हैन, इन्स्टाग्रामको अथवा यहाँ इन्स्टाग्राम छ हैन, इन्स्टाग्रामको चेक गर्नु पर्यो भने यसरी के गर्न सक्नुहुन्छ, तपाईले चाहिँ चेक गर्न सक्नुहुन्छ, राइट। आफ्नो चाहिँ पिन हाल्नुहोस्, यहाँ पिन हाल्नुहोस् अनि त्यसपछि पिन हालिसके पछाडी तपाईले के गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, राइट। यहाँ तपाईले आई बटन छ, आई बटनमा यहाँ क्लिक गर्नुभयो भने आई बटनबाट तपाईले चाहिँ यो आई बटनबाट तपाईले क्लिक गर्न सक्नुहुन्छ, राइट। यो यसरी यहाँबाट चेक गर्न सक्नुहुन्छ आफ्नो पासवर्ड। त्यस्तै तपाईले अब लेट्स सपोज तपाईले चाहिँ आफ्नो चाहिँ फेसबुक लिंक्डइनको चेक गर्नु पर्यो भने के गर्न सक्नुहुन्छ, क्लिक गर्नुहोस् लिंक्डइनमा अनि त्यसपछि तपाईले यहाँ आई बटन छ, यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईले चाहिँ व्हाटएभर तपाईको पिन्ट्रेस्टको गर्नु पर्यो भने सेम तपाईले पिन्ट्रेस्टको पनि त्यसरी गर्न सक्नुहुन्छ। तपाईले चाहिँ रेडिटको त्यसरी नै गर्न सक्नुहुन्छ। एभ्री जुन पनि तपाईको चाहिँ साइट छ तपाईले त्यहाँबाट त्यसरी चेक गर्न सक्नुहुन्छ। स्न्यापच्याटको पनि यहाँबाट स्न्यापच्याट अनि त्यसपछि लेट्स सपोज साइमन जोन अथवा मल्टिभर्सिटी भएर आइसकेको छ, मल्टिभर्सिटीको पनि तपाईले बिर्सिनु भएको छ भने त्यही सेभ भएर बसेको हुन्छ। त्यसरी तपाईले चाहिँ आफ्नो पासवर्ड चेक गर्न सक्नुहुन्छ। सो थ्यांक यू सो मच। पक्कै पनि तपाईहरुले यो भिडियोमा बुझ्नु भयो होला यो सिरिजमा कसरी आफ्नो कुनै पनि पासवर्ड चाहिँ चेक गर्ने भन्ने विषयमा। सी यू इन द नेक्स्ट सिरिज।